नेपाली कङ्ग्रेसको जनाधार क्षेत्र मानिएका मधेस प्रदेशमा टिकट सिफारिसको विषयलाई लिएर नेता कार्यकर्ता बीच निकै असन्तुष्टि छ पार्टीको नीति र सिद्धान्तप्रति वफादारलाई व्यवस्था गर्दै पैसावाला उद्योगी व्यवसायीको नाम राख्न लगाएको आरोप छ यति मात्र होइन टिकट सिफारिसका लागि बोलाइएका भेलामा कुटपिटका घटना समेत भएका छन् जनकपुरधाममा भनेर चिनिन्छन् ललन चौधरी चौधरी जो दुई हजार छ्यालिसको आन्दोलनमा प्रहरीको कुटपिट र यातनाका कारण गम्भीर घाइते भएका थिए त्यतिखेर नेवी सङ्घका तर्फबाट अग्रमोर्चामा देखिएका चौधरीलाई काङ्ग्रेसले बिर्सिएको छ चा। मन्सिर चारको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि धनसाबाट सिफारिस गरिएका एक सय दसजनामा पनि चौधरीको नाम भने छैन युवाहरूको डेभलपमेन्टको बाटो मैले

एक सय छ्यालिसजनाको नाम काङ्ग्रेसले सिफारिस गरेको छ यहाँ पनि टिकट सिफारिसमा आकाङ्क्षीहरूको चर्को असन्तुष्टि छ विभिन्न भी समयमा पार्टीको लागि पार्टीको आह्वानमा खटेका व्यक्तिहरूको या त्यो लोकतन्त्रको लोकतान्त्रिक आन्दोलन होस् या त्यो छ्यालिस सालको किनना आन्दोलन त्यो सबै आन्दोलनमा खटिएका व्यक्तिहरूको नाम नै मात्र सिफारिस भएको छ तर अब कुनै ठाउँमा त्यस्तो अब यो मतलब जो कुरा अहिले उठिरहेको छ त्यस्तो मलाई लाग्दैन नेताहरूले राजनीतिलाई सेवाभन्दा व्यवसाय बनाएको टिकटका लागि आफ्ना आसेपासेको नाम राख्न लगाएको एकअर्कालाई स्वीकार नगर्ने प्रवृत्ति जस्ता कारण मधेसमा काङ्ग्रेसको जनाधार खस्कदो छ पेपरहरू त तपाईँको पार्लियामेन्ट्री बोर्डले हेर्छ हरेक पेपर हेर्या हुन्छ कसैको छुटेको छ जानी जानी, जानी छोड्या हुन्छ होइन त्यो छ भने हामी हेर्छौँ त्यो जबरजस्ती नाम काट्न खोजेको छ भने त्यो कट्दैन त्यो चाहिँ नि जिल्ला सभापतिजीहरूले जिल्ला कार्य समितिले तपाईँको प्रदेशको कार्य समितिले नाम थपेर पठाउनुहुन्छ या सेन्टरले थपेर पठाउँछ नेता कोइरालाले जस्तो सुकै दाबी गरे पनि लामो समयदेखिको पार्टीभित्रको गुटबन्दी अहिले झनै बढेको छ नेता कोइराला सहभागी जनकपुरका कार्यक्रमदेखि काठमाडौँ फर्किने क्रममा विमानस्थलसम्म संस्थापन लगायत अन्य कुनै समूहका नेता कार्यकर्ताको उपस्थिति देखिएन सम्भवत यही कारण हुनुपर्छ लामो समयदेखि यसै क्षेत्रबाट चुनाव लड्दै आएका नेताहरू सुरक्षित रहनकै लागि समानुपाति रोजिरहेका छन् प्रतिनिधि सभाको चार र प्रदेशसभाको आठवटा निर्वाचन क्षेत्र रहेको धनुषामा दुई हजार चौहत्तरको निर्वाचनमा प्रदेशसभामा मात्र एकजना निर्वाचित भएका थिए केही महिना अघि भएको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसभित्र देखिएको अन्तर्घात आउँदो निर्वाचनमा नहोला भन्न सकिन्न कान्तिपुर समाचारका लागि रोतहट सहकर्मी राजेश्वर पाण्डे र विकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा